ओके नमस्ते तपाईहरुलाई आज म यस सोलर लाइट को रिभ्यू दिन गइरहेको छु। यो हाम्रो दराजमा अवेलेबल छ र यो चाहिँ एकदम पोर्टेबल छ। जम्मा 2000 रुपैयाँमा तपाईले यो सोलर लाइट जसमा चाहिँ तीनटा छुट्टा छुट्टै बत्तीहरु बल्बहरु रहेको छ र यसलाई युज गर्न एकदम सजिलो छ। र आज हेर्दै छौं कि यसमा कतिवटा सामानहरु आइरहेको छ, के एसेसरिजहरु आइरहेको छ। यो सबै कुराहरु हामी हेर्छौं र सुरुमा हाम्रो दराजको प्याकेजिङ भयो र यहाँ देख्न सक्नुहुन्छ हजुरले GDLITE को यो चाहिँ हाम्रो बक्स छ है। यसमा यस्तो प्रकारको लाइट छ भनेर चाहिँ यसमा लेखिएको छ, देखाइएको छ। र अब आउनुस् यो बक्स भित्र के रहेको छ हामी हेर्ने छौं। बक्स खोल्दैछु मैले। GDLITE लेखेको यसमा लेबल छ र यसमा छ हाम्रो लाइट है। इमेजमा त एकदम ठुलो नै देखिन्थ्यो, तर अब हेरौं यसमा चाहिँ हेर्दाखेरि चाहिँ यो चाहिँ सानो एकदम हातमा ट्याक्क अट्ने खाले रहेछ। यसरी हेरौं है। र अगाडि यसमा चाहिँ 6 वटा LED लाइट छ र पछाडी चाहिँ यसको पोर्ट्सहरु छ है। जस्तो माथि अन अफ बटन, अनि त्यसपछि यो हाम्रो अफ बटन पनि छ, अफ पनि लेखेको छ। अब यसलाई हामी चेक गर्छौं के छ। यसमा एउटा USB पोर्ट दिएको छ जसबाट चाहिँ हामीले 5 भोल्टको चाहिँ हामीले चार्जिङ, मोबाइल चार्जिङ गर्न सक्छौं। र त्यसपछि अब यहाँ पोर्ट्सहरु छ, जस्तो यहाँ सोलरको प्यानलको लागि चाहिँ पोर्ट छ एउटा सोलर प्यानल, र यहाँ पछि चाहिँ चार्जिङ र कतिवटा बत्ती बोलिरहेछ त्यसको चाहिँ यहाँ लाइट्सहरु छ। र यसमा चाहिँ एउटा फ्यासिलिटी भनेको AC बाट पनि हामीले यसलाई चाहिँ चार्ज गर्न सक्छौं है। भनेको चाहिँ हामीले यदि हाम्रो सोलरमा चाहिँ पावर पुगेन भने हामीले डाइरेक्ट घरको लाइनबाट चाहिँ यसलाई चार्ज पनि गर्न सक्छौं यदि हाम्रो सोलरको पावर कम भएको खण्डमा। र यहाँ चाहिँ एउटा दुईटा तीनटा चारवटा पोर्ट्सहरु दिएको छ। यसमा चाहिँ हामीले एक्सटर्नल बत्तीहरु, बल्बहरु चाहिँ हामीले यसमा जोडेर युज गर्न मिल्छ है। र यसलाई अन गरौँ एकचोटी। अन गरेर यसको यसमा चाहिँ चार्ज यो अन भनेको चाहिँ यो सबै अन गर्ने रहेछ। र यसलाई अफ गरौँ र यो तलको जुन यो बटन छ यसले भनेको चाहिँ अगाडिको यो लाइटलाई चाहिँ अन गर्ने रहेछ है। ल एकचोटी चाहिँ हामीले यसलाई चाहिँ रुमको बत्ती नै अफ गरेर यसले कतिको पावर दिँदो रहेछ त त्यो हेर्छौं है त। ओके, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कम्प्लिटली अफ छ पावर। अहिले अब यसरी बाल्दाखेरि चाहिँ हामीले इजिली हामीले चाहिँ केही कुराहरु अब टेबलमा राखेर अब खाना पनि सकियो अथवा हामीले पढ्न सकियो। जस एकदम भिजिबल छ, जस हामीले यताउति हेर्यो भने भिजिबल देख्न सकिन्छ मजाले। जस एकदम इमर्जेन्सी युजको लागि चाहिँ धेरै नै पोर्टेबल रहेछ यो लाइट चाहिँ। ओके, अब चाहिँ तपाईहरुलाई यो बक्स भित्र रहेको अरु एसेसरिजहरु देखाउन चाहन्छु। र यो चाहिँ हाम्रो प्यानल छ है, सोलर प्यानल, जुन चाहिँ अब सायद लगभग 9 भोल्टको छ यो है। जुन चाहिँ यो 9 भोल्टको छ, यहाँ लेखिएको पनि छ है। र यसलाई चाहिँ हामीले घरको बाहिर अथवा झ्यालबाट बाहिर चाहिँ हामीले यसलाई कतैतिर चाहिँ राख्न सक्छौं। र यहाँ यस्तो स्ट्यान्ड पनि छ जुनलाई चाहिँ यसरी स्ट्यान्ड राख्न पनि सकिन्छ है। यसरी स्ट्यान्ड राख्न सकियो। र यसलाई जोड्नको लागि चाहिँ हाम्रो यो पोर्ट जुन माथिपट्टि सिंगल पोर्ट छ एउटा, यहाँ सोलर प्यानल इनपुट भनेर पनि लेखिएको छ, यो USB भन्दा मुनिपट्टि। र यसमा चाहिँ हामीले यसलाई चाहिँ यसरी कनेक्ट गर्न सक्छौं है। यसरी हामीले यसलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ र यसरी चाहिँ चार्ज हुन्छ। फेरि झुकिएर यसलाई चाहिँ तल हाम्रो इनपुटमा चाहिँ हाल्नु भएन, अरु यो 4 वटा इनपुटमा चाहिँ हाल्नु भएन। ओके, र यससँग अर्को एसेसरिज भनेको यसमा बल्बहरु आउँछ है। यो बक्स देख्न सक्नुहुन्छ, एकदम राम्रो प्याकेजिङ गरिएको छ है। र यो मैले बजारभरि खोजे, पोखराको बजारभरि कहीँ पनि कुनै पनि पसलहरुमा चाहिँ अवेलेबल थिएन। यसमा युजर म्यानुअल दिएको छ र यसमा चाहिँ 3टा बल्बहरु छ है, देख्न सक्नुहुन्छ। यो 3टा बल्ब छ र त्यसपछि एउटा यसमा चाहिँ रहेको छ USB केबल है, जुनबाट चाहिँ हामीले एउटा मसिनो पिन, पहिला नोकियाको चार्जर आउँथ्यो मसिनो पिन, त्यसपछि USB टाइप C पनि दिएको छ। एउटा अलिकति ठुलो
पिन पनि दिएको छ है। त्यसपछि यो चाहिँ पुरानो टाइपको यो युएसबी नै छ है। र यसरी चाहिँ हाम्रो पोर्ट्सहरुको लागि धेरै चार्ज गर्नको लागि यो केबलहरु दिएको छ भने यो तीनटा चाहिँ हाम्रो लाइट र लाइट सँगसँगै यसमा चाहिँ स्विच पनि छ र यो तार चाहिँ लगभग 5 मिटरको छ र यसलाई चाहिँ हामीले कोठामा चाहिँ यताउता आफूले चाहेको डेस्टिनेसनमा चाहिँ हामीले यसलाई लिएर जान सक्छौं। र त्यसपछि अर्को रहेको छ यो चाहिँ पावर केबल, जुन चाहिँ हाम्रो सोलरले बत्ती धानेन, सोलरले चार्ज गर्न सकेन भने चाहिँ हामीले यसलाई चाहिँ यो पावर केबलले पनि यसलाई चाहिँ डाइरेक्ट हाम्रो इलेक्ट्रिसिटीबाट हाम्रो घरमा चलिरहेको इलेक्ट्रिसिटीबाट चाहिँ हामीले यसलाई चार्ज गर्न सक्छौं। चार्ज गर्नु पनि सिम्पल छ, यसमा जोड्ने र हामीले यसरी मल्टिप्लगमा राखेर अन गरेपछि यो चार्ज हुन्छ है। यो रेड कलर बोलिरहेको छ, यो चाहिँ अहिले चार्ज पोजिसनमा छ र ओके अहिले यसलाई चार्जमा छुट्याइदियो र यसलाई चाहिँ एउटा बत्ती जोडेर हेरौँ कतिको चकिलो बोल्दो रहेछ। केबल खोल्दैछु र यसलाई चाहिँ लगभग 5 मिटरको केबल छ र यसलाई चाहिँ हामीले हाल्दाखेरि चाहिँ यो तलपट्टि जुन 4वटा छ यसमा चाहिँ कनेक्ट गर्नु पर्यो र त्यसपछि यसलाई अन गर्नको लागि चाहिँ माथिको जुन अन अफ छ यो स्विचलाई अन गरेपछि चाहिँ हाम्रो यो लाइट बोल्छ है। अब यो लाइट पनि कतिको चकिलो छ भन्ने कुरा चाहिँ अब हामी एकचोटी हाम्रो मेन अहिले बालिरहेको लाइटहरुलाई चाहिँ अफ गरेर हेर्छौं। र देख्न सक्नुहुन्छ अहिले जुन मैले काम गरिरहेको छु, यो भिडियो बनाइरहेको छु, यो भिडियोको अब टेबलमा भएको सम्पूर्ण कुराहरू हजुरले देख्न सक्नुहुन्छ। र यो बत्ती र अघि देखाइएको जुन यो प्यानलको जुन यो 6वटा जुन एलईडीहरु थियो, यसको र यसको चम्किलोपन चाहिँ एउटै छ है। जुनले दिने चाहिँ ल्युमिनेस छ त्यो चाहिँ सेम नै छ। अघि पनि हामीले हेर्दाखेरि चाहिँ यतिकै उज्यालो देखिरहेको थियौं भने अहिले यो भित्र पनि हामीले हेर्यो भने चाहिँ 1 2 3 4 5 6वटा नै एलईडी हालिएको छ है। जुन भनेको चाहिँ सेम इक्वल एमाउन्टकै एलईडी छ र जुनले हामीलाई दिने रोशनी पनि एउटै प्रकारको छ है। सो यसरी चाहिँ हामीले एउटा मात्र नभइकन हामीसँग अरु 2टा पनि छ र 2टालाई पनि हामीले एकैचोटी 3टा बत्ती बाल्न सकिन्छ। एउटा चाहिँ सायद बिग्रेर भएछ। ओके हामीले यसरी चाहिँ यसलाई बाल्न सक्छौं। ल यसरी चाहिँ तपाईहरुले पनि यो सामान चाहिँ अर्डर गर्नको लागि चाहिँ तपाईले दराजमा डाइरेक्ट हेरेर GDLITE जुन यसको नाम छ GDLITE सोलर लाइट भनेर चाहिँ तपाईले सोलर चार्जिङ लाइट भनेर चाहिँ तपाईले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम युजफुल छ। जुन चाहिँ अब जस्तो हामी रेन्टमा बस्छौं, हामी चाहिँ एक्लै सिंगल रुममा बसिरहेको छौं भने अब त्यो बेलामा हामीसँग इमर्जेन्सी लाइटको सट्टामा चाहिँ हामीले यो लाइट पनि हामीले चाहिँ युज गरेर हाम्रो जस्तो मोबाइल चार्जिङको लागि पनि युज गर्न सकियो र हाम्रो डेली युजेस जस्तो अब खाना पकाउने बेलामा अथवा हामीले पढ्ने बेलामा युज गर्नको लागि चाहिँ हामीले यो डिफरेन्ट लाइटहरु चाहिँ युज गर्न सकियो। ओके सो आजको यो रिभ्यु कस्तो लाग्यो तपाईहरुले भनिदिनु होला र आगामी दिनमा कस्तो खाले भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। हस् धन्यवाद।